नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले मुलुक संविधान सभाको दोस्रो निर्वाचन पछाडि एउटा राजनीतिक यात्रातर्फ अगाडि बढ्नुपर्ने हो, तर बढ़िरहेको छैन। दलहरूका बीचमा सरकार गठनकै विषयमा फेरि एकचोटि मत अभिमत यसरी सार्वजनिक भएको छ, मानव उनीहरू सुध्रिएका छौ त भने सुध्रिएका रहेनछन्। राष्ट्रपति प्रधानमन्त्रीका विषयमा जस्तै अल्झिएका छन् दल, संविधान लेखनको विषय उठेको पनि छैन, जवाफ देला बेला भएको छैन। तर एक वर्षभित्र संविधान जारी नै गर्ने हो भने यो तरिकाले जारी होला? यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौ नेकपा एमालेका युवा नेता तथा कास्की जिल्ला क्षेत्र नम्बर 3 संविधान सभा निर्वाचनमा निर्वाचित सभासद रविन्द्र अधिकारीसँग। स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। एउटा युवा नेता, युवा सभासद भएका नाताले भनिदिनुहोस् त, आज जुन राजनीतिक छलफल, सरगर्मी, कुराकानी, भेटघाट जे विषयमा केन्द्रित भइरहेछ, सही भइरहेछ? अब राजनीतिमा अलिकति कसरी व्यवस्थापन गर्ने, सहमतिमा कसको कहाँ भूमिका हुने भन्ने सन्दर्भमा छलफल हुने कुरालाई अस्वाभाविक मान्न सकिँदैन, त्यसलाई बिल्कुल स्वाभाविक मान्नुपर्दछ। तर के काम गर्नका लागि, कुन उद्देश्यका लागि, कुन स्वार्थबाट प्रेरित भएर हामी यो गरिरहेका छौँ, एकपटक हेर्दाखेरि घरिघरि डरलाग्दा सङ्केतहरू देखा पर्छन्। यदि हामीले छिटोभन्दा छिटो संविधान सभाको बैठक गरेर छिटोभन्दा छिटो सबै सभामुख, राष्ट्रपति, सरकार निर्माण गरेर अनि संविधानका विषयहरूलाई अगाडि बढाउनको निम्ति सजिलो हुन्छ भन्ने हिसाबबाट भइरहेको छ या आफ्ना खास इन्ट्रेस्टहरूबाट, स्वार्थहरूबाट भइरहेछ, त्यसमा छुट्याउनु पर्छ। होइन, राजनीतिको त्यो इन्टेन्सन, राजनीतिको त्यो नियत त तपाईँ बुझ्नु होला, सर्वसाधारण जनताले त बुझ्दैनन्, हामी पनि बुझ्दैनौँ। अहिलेको इन्टेन्सन चाहिँ के होला त? होइन, यो सबैले बुझ्न सकिने कुरै छ नि, यसलाई फेरि बुझ्दैन। सबैले बुझ्दा त लोलुप्ता भनेर बुझिहाल्छ। होइन, त्यो त फेरि नकारात्मक हिसाबबाट हेर्न मात्रै खोज्दाखेरि आउने कुरा हो। त्यो सकारात्मक तरिकाबाट पनि हेर्नुहोस् न, त्यसो गर्दाखेरि फरक कुरा पनि आउन सक्छ। तर एउटा कुरा के देखिन्छ भने, आफ्नो स्वार्थ कहाँनिर पूरा हुन्छ भन्ने कुरामा अलिकति बढी केन्द्रित छ कि भन्ने कुरामा म पनि। काङ्ग्रेस र एमाले प्राप्त गरेको मत दुई तिहाईका लागि झण्डै झण्डै नजिक, सरकार गठनका लागि असाध्य सुविधाजनक छ, संविधान लेखनका लागि अलिकति अप्ठ्यारो छ संवैधानिक प्रावधानका हिसाबले हेर्ने हो भने। तर उनीहरूले शुरूआती यात्रा जसरी तय गर्दैछन्, त्यसले त जनअभिमतको कदर भएन भन्छन् क्या मान्छेहरू? हो, यसमा एउटा एकदम बुझ्नुपर्ने के हो भने, गएको अघिल्लो संविधान सभाले शान्ति प्रक्रियाको, 12 बुझे समझदारीको एउटा पक्ष माओवादीलाई धेरै सिट दिएर, धेरै संख्या दिएर पठायो। यो पटक ठिक विपरीत फेरि अर्कोलाई गरेका छैन, त्यही शान्ति प्रक्रियाको, त्यही 12 बुझे सहमतिको, त्यही जनआन्दोलनको अर्को एउटा मुख्य पक्षलाई चाहिँ काङ्ग्रेस र एमालेलाई संयुक्त जनादेश दिएर पठाएको छ। टेक्निकल्ली काङ्ग्रेस थोरै माथि होला, तर यो कङ्ग्रेस र एमालेलाई दिएको संयुक्त जनादेश हो। यसमा जस्तो मेरो मलाई के लागिरहेछ भने, यो जनादेशलाई कङ्ग्रेसले कसरी बुझिरहेछ भने, यो हाम्रो नाममा आइसक्यो जनादेश। कहिले पनि हामीले हो धेरै सिट ल्यायौँ, यसको मतलब हामीलाई मनपरी गर्नका लागि प्राप्त भएको सिट होइन। कङ्ग्रेस र एमालेलाई मेजोरिटी भयो, दुई तिहाईको नजिक भयो, आफ्नो जे मन लाग्यो त्यही गर्नका लागि होइन, यो निकास दिनका लागि। एउटा राम्रोसँग बुझ्नु पर्दछ, कुनै पनि डेमोक्रेटिक पार्टीले, कुनै पनि डेमोक्रेटिक नेताले जनताले अभिमत प्रकट गरे भनेपछि, अब मलाई चाहिँ सम्पूर्ण कुरा आफ्नो इच्छा लागे अनुसार गर्नको लागि छुट भयो भन्ने बुझ्यो भने त्यो नै अलोकतान्त्रिक हुन्छ। अब अझै पर्टिकुलरली कुरा गरौँ है त, काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति जसरी पछिल्लो चोटि आयो, जस्तै हिजो तपाईँको पार्टी अध्यक्षसँगको भेटघाट पछिको प्रतिक्रियासम्म, यसलाई हेर्ने हो भने तपाईँले भनेकै इन्टेन्सन नेपाली कङ्ग्रेसका नेताले देखाइरहेका छन्। म नेपाली कङ्ग्रेसले त्यस्तो नगर्नु पर्दछ, होइन, गरिरहेको छ, होइन गरिरहेको, तिनवटा कुरामा। एउटा कुरा के बुझ्नु पर्दछ भने, संविधान सभाको नयाँ निर्वाचन भयो, राष्ट्रपति भन्ने संस्था राजाको संस्था होइन, त्यो निर्वाचित भएर निरन्तरता हुने अविच्छिन्न रहिरहने संस्था हो। आज यस्तो छ, भोलि वाइ हुन सक्छ, तर त्यो संस्था रहिरहन्छ। त त्यसलाई नयाँ जनादेश आए पछाडि राष्ट्रपति, उपराष्ट्रपति परिवर्तन गर्न मिल्दैन, कुन कुराले भनेको? वास्तवमा भन्यो भने, तपाईँले साँच्चीकै कुरा गर्नुहुन्छ भने,
जसरी जनमतमा माओवादीले त जनादेश मान्दिन यो रिजल्ट मान्दिन भन्ने जसरी भन्यो, सानो रूप नयाँ जनादेश आइसकेपछि यो परिवर्तन गर्न म मान्दिनँ, हामी मान्दैनौ, सानो रूप त्यहाँ देखिन्छ। कांग्रेस माओवादी पदतिर गयो, यदि माओवादीले त्यही कुरालाई के अरे कंग्रेसले यही कुरालाई अडान लिने भने के बुझिन्छ भने फेरि जनादेश अनुसारको नयाँ सिस्टममा जानको निम्ति ऊ पनि तयार छैन भन्ने देखिन्छ। रविन्द्रजी, हामीले अहिले गरेको चुनाव राष्ट्रपतिका लागि हो। सुन्नुहोस्, यो निर्वाचन त्यस्तो अघिल्लो निर्वाचन पनि राष्ट्रपतिका लागि त थिएन, थियो तर त्यति बेला त्यो संस्था थिएन। सुन्नुहोस्, एउटा कुरा के भन्नुहोस् भने कि हामी राष्ट्रपति भनेको राजा बनाउन खोजेको हो, जब निर्वाचित नै आइरहँदाखेरि पनि त्यसले चयन नगर्ने कि हामीले चाहिँ स्थायी बनाउन खोज्या, हामी सिस्टममा जाने कि नजाने। राममोहन यादवको व्यक्तिगत प्रसङ्ग होइन, उहाँलाई धेरै धेरै सम्मान छ, फेरि उहाँ नै हुनु पनि सक्नु होला। म त अझ के भनेको मान्छे भने नयाँ संविधान सभाको निर्वाचन भइसके पछाडि उहाँले राष्ट्रपतिको पनि सबैभन्दा महत्वपूर्ण भूमिका छ, त्यस पछाडि ल नयाँ राष्ट्रपतिहरू चुन्नको निम्ति भनेर उहाँले आज राजीनामा संविधानले ठ्याक्कै ऊ गरेन, किनभने हाम्रो त संक्रमणकालीन व्यवस्था हो। राजीनामा मात्रै दिएको भए ल अर्को चाहिँ चयन गरोस् अथवा दिन पनि आउँदैछ, त्यो बाटो खोलेको भए पनि हुन्थ्यो, त्यो बाटो खोल्न पनि सकिन्थ्यो। त्यसले गर्दाखेरि यति मात्रै कुरा हो, यो संविधान सभाको निर्वाचन दोस्रो संविधान सभाको निर्वाचनले संविधान बनाउने हो, संसद पनि गर्ने हो, र संसदले चाहिँ अहिले भएको व्यवस्थामा अर्को व्यवस्था नबनिएसम्मलाई चाहिँ राष्ट्रपति उपराष्ट्रपति चयन पनि गर्ने हो, सभामुख चयन पनि गर्ने हो, सबै काम गर्ने हो। किनभने संविधान सभाको निर्वाचन गरिरहँदा दुईटा कुरा भन्नुभएको थियो, हामीले निरन्तर रूपमा तपाईँहरूसँग संवाद गरेका थियौँ, संविधान लेख्ने कुरा प्राइम महत्वको विषय त हुँदै हो, त्यो सँगै जुन गैर राजनीतिक नेतृत्वमा एउटा व्यवस्थापनका लागि हिजो फागुन 30 गतेको सहमतिका आधारमा जुन चैत्रमा सरकार गठन भयो, त्यो सरकारलाई विस्थापित गरेर फेरि राजनीतिक नेतृत्वकै सरकार गठन गर्यो, यो दुईटा कामका लागि यो निर्वाचन महत्वपूर्ण हुन्छ तपाईँहरू भन्नुहुन्थ्यो, होइन त्यो दुईटा कुरोमा यो कहाँ पर्छ? रानजी, यो त स्वत जानिएको कुरा, म अनौठो यही ठानिरहेको छु, कहिले कहिले जस्तो निर्वाचित भएर आइसक्यो, म त पहिला 4 पटकसम्म निर्वाचित भएको, अब निर्वाचित नभए पनि म नै हो क्या खास भन्न कसैले भन्यो भने के हुन्छ? यो त प्रोसिडियर हो, हो भने तपाईँहरू संविधानमा किन लेख्न सक्नुहुन्न? प्रोसिडियर त संविधानमा लेख्नु पर्छ होला। ए बाबा, त्यो संविधानमा अर्को संविधान सभाको निर्वाचन हुने भन्ने लेखिया छ र, त्यो त तपाईँहरूले संशोधन गर्नु होइन हो, यो पनि संशोधन हुन्छ, निर्वाचित निकाय आएको छ, संशोधन हुन्छ, संशोधनबाट अगाडि जान्छ। यो आजको मुख्य आवश्यकताको विषय हो कि संविधान पहिला यही कुराका लागि संशोधन गर्नु? सिम्पल मुख्य आवश्यकताको होइन, सिम्पल तपाईँ सिस्टममा लैजाने कि नलैजाने, सिम्पल कुरा हो, अति साधारण कुरा हो, लोकतन्त्रको यति साधारण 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 यति साधारण कुरा हो कि यसको कुनै यसको कुनै यत्रो धेरै तपाईँहरूमा यत्रो बहस, यो मुलुकले यो बहस गर्नुपर्ने विषय नै होइन। त्यही त, यस्तो साधारण कुरामा पनि एमाले किन यस्तो अड्डी लिइरहेछ? पहिलातिर अडान त्यति धेरै हुन्न थियो। फेरि एउटा कुरा भन्नुहोस्, नेकपा एमाले अब तपाईँले जहिले एमालेलाई ढुलमुले भन्नुभयो हो, तपाईँले पनि भन्नुभयो कति, तर नेकपा एमाले जो सहमतिको राजनीतिको नेतृत्व गर्ने पार्टी हो, आज पनि सहमतिको राजनीतिको नेतृत्व गर्न एमाले चाहन्छ, त्यसका लागि राष्ट्रपति एमालेलाई चाहिन्छ होइन, फेरि यति कुरा भन्नुहोस्, त्यसका लागि हामी लचक पनि छौँ, लचक पनि हुन्छौँ, तर सँगसँगै सही कुरालाई सही भन्न नेकपा एमाले कहिले चुकेको छ? सही कुरालाई सही कुरा बताउन कहिले चुकेको छ? सही कुरालाई सही अडान लिनको निम्ति कहिले चुकेको छ? त्यस कारणले तपाईँले यो आजको मैले जे भनेको छु त्यही कुरा गर्नुपर्छ भन्ने कुरा नै आजका सम्पूर्ण सहमतिका अवरोध हुन्। हिजो पनि त्यही भयो, हिजो पनि एउटा अलिकति ठुलो पर्ने बित्तिकै त्यही गर्यो, आज पनि जब त्यही तरिका। हामी नेकपा एमाले त के भन्न चाहन्छ भने ठिक छ, संविधान निर्माण गरौँ, त्यसका लागि हामी सरकारमा नगएर पूरा संविधान निर्माणको काममा लागेर प्रतिपक्षमा रहेर पनि हामी सहयोग गर्न तयार छौँ। हामीलाई सरकारको त्यो तपाईँलाई एउटा कुरा आजभन्दा ठिक 8 दिन अगाडिको, आजभन्दा ठिक 8 दिन अगाडि बिहिबारको तपाईँको अध्यक्ष झलनाथ खनालले काङ्ग्रेस सभापति सुशील कोइरालालाई भेट्नुभयो,
र भन्नुभयो तपाईँहरू ठूलो दल भएका नाताले अब सरकारको नेतृत्व लिने र सरकार गठनका लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभयो क्या. त्यति बेला राष्ट्रपतिको विषय पनि छलफल गर्नु पर्छ सुशीलजी भन्नु होइन, यो सिम्पल कुरा थियो. त्यो सिम्पल तपाईँको हिडन इन्ट्रेस्ट थाहा हुन्छ मान्छेलाई भने हाम्रो हिडन होइन यो राजेन्द्रजी, यो मुलुकलाई स्वतः थाहा भएको कुरा हो. हामीले ए बाबा नेकपा एमाले जनादेश अनुसार ल ठिक छ ठूलो पार्टी टेक्निकल्ली पनि कंग्रेस भएको छ, कंग्रेसलाई सरकार बनाउनको निम्ति बनाउनुहोस् भनेर भन्यो. त्यहाँभन्दा डेमोक्रेटिक कल्चर के छ त्यहाँभन्दा? अनि तपाईँले त्यसपछि भनेपछि ल नेपाली कंग्रेसका सभापतिज्यू संसारका सबै कुराहरू तपाईँले नै गर्नुहोस्. ए बाबा जनताले अभिमत दिएको पनि तपाईँलाई मन परिगरोस् भन्नका लागि होइन भनेपछि हामीले पनि अर्को कुरा भन्न सक्छौँ र यसलाई सिस्टममा लैजाउँ, थितिमा लैजाउँ. सर माग त एकचोटि आउँदो रहेनछ. हिजो 64 सालमा तपाईँहरू 33 हुनुहुन्थ्यो, आज 91 हुनुभयो. हिजो 37 हुनेहरू आज 105 भए. हिजो 120 हुने आज 26 पनि भए. भनेपछि तपाईँहरूले माग अर्कोचोटि पनि आउँछ भनेर यो विषयलाई एक वर्ष कुर्दिएको भए संविधान लेखनको विषय निष्कर्षमा पुग्दा एमालेलाई जस आउँथ्यो कि? फेरि अर्को कुरा बुझ्नुहोस्, समग्र अहिले पनि धेरै जटिलताहरू छन्, त्यति सजिलो छैन. कि समग्र जटिलतालाई हेरेर नै हामीले यो कुरा भनेका हौ. जटिलता थपिएको होइन, जटिलतालाई चाहिँ छिटोभन्दा अर्को जटिलतामा नजाओस् भन्नका लागि थपेको होइन. आज पनि अब हामीले चाहिँ ध्यान दिनुपर्ने माओवादी एनए नेकपा माओवादी चाहिँ अनेकन खालका न्यूहरू खोजिरहेको छ, यद्यपि उन आइसुख छैन. वैद्यजीहरू हुनुहुन्छ, हामीले एउटा प्रक्रियामा ल्याउनु पर्नेछ. यस्तो बेलामा सबैलाई एउटा ठाउँमा ल्याइ पुर्याउनु पर्ने बेलामा फेरि यही कुरामा अल्झियो भने, यस्ता कुरामा अल्झियो भने एउटा सिम्पल प्रोसेस यो अझाउने काम एमाले किन गरिरहेको छ? त्यस्तो भने त कहिले निर्वाचन नगरे पनि भयो नि राजेन्द्रजी. त्यसो राष्ट्रपतिको निर्वाचन गर्ने कुराले ए माओवादी संविधान सभामा आउँछ कि आउँदैन, अर्थात् अहिले देव गुरुङ भन्दै हुनुहुन्थ्यो तपाईँ यो संविधान सभाले निकास पनि दिँदैन देखिसक्यो, यसलाई भङ्ग गरौँ, यो प्रक्रिया रोकौँ र अहिले पनि गोलमेजमा जाउँ भन्दै हुनुहुन्छ क्या? ए बाबा यो कुरालाई कहाँ असर गर्छ? सुन्नुहोस् एउटा कुरा के छ भने तपाईँ सिम्पल, हामीसँग निर्वाचित निकाय अझ पर्फेक्ट भइसकेका छैन समानुपातिको आइसके पछाडि. त्योभन्दा ठुलो नेताको बोली हुन सक्दैन, त्योभन्दा ठुलो संविधान पनि हुन सक्दैन, अन्तरिम संविधान पनि हुन सक्दैन. त्यसले के गर्छ भने ती सबै व्यवस्थालाई अगाडि बढाउँछ. तपाईँले ल यो भएकोलाई केही नगर्ने, अर्को त्यो भन्ने हुँदैन डेमोक्रेसी. तपाईँको एउटा चिज डेमोक्रेसीमा सबै डेमोक्रेटिक, यदि राष्ट्रपति डेमोक्रेटिक इन्स्टिट्युसन हो भने त्यो जनअनुमोदित जनादेशबाट बन्नुपर्छ कि पर्दैन? त्यति कुरा तपाईँ रविन्द्र अधिकारी होइन, रविन्द्र अधिकारीको एउटा अडान देखियो, राष्ट्रपति व्यक्ति रामवरण यादव नै हुन् या नहुन् तर यो संविधान सभाबाट अनुमोदित अनुमोदित हुनुपर्छ, जनादेशबाट अनुमोदित हुनुपर्छ. अनि यो जहाँ चाहिँको संसारमा काहीँ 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 पनि नभएको कुरा हो कि यो त. अनि म त डेमोक्रेसी हुँ, म डेमोक्रेसीले बोलेको कुरा भने जस्तो ठानेर कतिपय नेताले बोल्छ नि, त्यो रङ कुरा छ. व्यक्ति विषय र विशेषमा आज हामीसँग नेकपा एमालेका युवा नेता सभासद रविन्द्र अधिकारी हुनुहुन्छ. प्रसङ्ग अहिले जो तातो छ, राष्ट्रपतिको विषय अहिले उठिरहेको छ, यसैमा हामी केन्द्रित रहेर संवाद जारी छ, हामीसँग रहनुहोला. Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India, 2N per minute. Pakistan, 10N per minute. Bangladesh, 1.9N per minute. Nepal, 8N per minute. For more details, please contact shopping mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free.
पुनः स्वागत छ व्यक्ति विषय र विशेषमा। रविन्द्रजी फेरि स्वागत छ। हजुर धन्यवाद। भने पछाडि सिस्टमका नाममा, प्रक्रियाका नाममा, विधिका नाममा जसरी भने पनि तपाईँहरू अब राष्ट्रपतिको कुरो टुङ्गो लगाएर सरकारको कुरोमा प्रवेश गर्ने हो। यस्तो हो रायनजी, यसमा जस्तो जस्तो गएको पटक हामीले एउटा प्र्याक्टिस गर्न खोजेको, सुन्नुहोस् न, त्यो हामीले प्र्याक्टिस के गर्न त्यति बेला खोजेको हो भने ठुलो पार्टी प्रधानमन्त्री, दोस्रो पार्टी, यसको मतलब फेरि एमाले राष्ट्रपति, त्यसरी नभन्नुहोस् है, राष्ट्रपति सभामुख, अथवा तपाईँले अबको यो व्यवस्थापन कसरी गर्नुहुन्छ, सहमतिबाट गर्नुपर्नेछ। राष्ट्रपति चाहिँ बाड्या होइन रविन्द्रजी, सुन्नुहोस्, ए बाबा केही कुरालाई तयार नगर त त्यत्रो कुरा बिग्रियो। तपाईँहरूको पार्टीले राष्ट्रपतिका लागि दौरा होइन, गिरिजा प्रसादलाई राष्ट्रपति बनाउने भनेको त्यही कुरालाई माओवादीले अस्वीकार गर्दाखेरि संविधान निर्माण नगर्ने ठाउँमा पुग्यो, संविधान नबन्ने ठाउँमा पुग्यो। राष्ट्रपतिको कहाँ सम्बन्ध छ? होइन, तपाईँले सहमतिबाट तपाईँ गर्ने सहमतिको राजनीतिको खोज्नुहुन्छ भने सहमतिको राजनीतिबाट अगाडि जानको निम्ति तपाईँले खास खास विषयहरूमा सहमति हुनै पर्दछ, जसरी पोजिसनहरूमा हो, जसरी संविधानका विषयमा हो, जसरी पार्लियामेन्टका समिति र काम गर्ने ठाउँमा हो। त्यो त किन तपाईँलाई अहिले मनमा लागेको कुराबाट गर्ने कुरा होइन नि त। त्यसो भए एउटा हाइपोथेटिकल हाइरार्की हामी बनाऊँ न त। प्रधानमन्त्री नेपाली काँग्रेसले लियो भने राष्ट्रपति दोस्रो दल एमालेका लागि, अर्थात् सभाध्यक्ष तेस्रो दल ए नेकपा माओवादीका लागि, यो खालको टायरिङमा जान एमाले तयार छ? तयार छ, हुनु पर्दछ, हुनै पर्दछ यो विषय। अथवा अथवा जो अर्को चोइसबाट ठुलोलाई चोइस दिने, ठुलोलाई चोइस दिने, कुन कुन चोइस गर्नुहुन्छ? राष्ट्रपति नफेर्ने हो भने प्रधानमन्त्री कि माओवादीलाई कि एमालेलाई दिनु पर्यो। जो जस्ट त्यस एउटा कुरा के छ भने यो सत्ता साझेदारी भन्छ त्यसलाई चाहिँ अलिकति शब्दले उ गर्छ, तर पावर सेयरिङ भन्ला कहीँ होइन। कुरा के छ भने कहाँ कसको के भूमिका हुने त, होइन, एउटा क्लियर हुनुपर्छ जनादेश अनुसारको, त्यो जनादेशको पनि सम्मान हो। दोस्रो, अब अरू कामहरू कसरी गर्ने त, यो त सहमतिपूर्ण तरिकाबाट जानु पर्यो नि। संविधान संशोधन गर्ने कुरा जनमतको खिलाफ हो भनेर काङ्ग्रेसका केही नेताले दिएको प्रतिक्रिया सुन्नु भएको? अब म चाहिँ एउटा कुरा के लाग्छ भने संविधान संशोधन राष्ट्रपतिले 25 बुन्दामा फुरुफुरु गर्दाखेरि केहीको खिलाफ नहुने, ताजा आएको नयाँ जनप्रतिनिधिले, नयाँ संविधान सभाले सहमतिको आधारमा संविधान संशोधन गर्ने कुरा चाहिँ केको खिलाफ रे? आज नेपाली जनता जस्तै 97 लाख नेपाली जनताले मतदान गरेछन्, 92 लाख समथिङ चाहिँ सदर भएको छ, उनीहरूले राष्ट्रपति डाक्टर रामरण यादवको पक्ष या विपक्षमा मतदान गरे भन्दा ए बाबा हो, यही कुरा तपाईँ यही कुरा चाहिँ बुझ्नु आवश्यक छ कि यो भनेको तपाईँले एउटा जस्ट सानो कुराका लागि मात्रै मतदान गरेको होइन, मुलुकको सार्वभौम सत्ता सम्पन्न निर्वाचित निकाय निर्माण गरेको हो, त्यसले मुलुकका सन्दर्भमा सबै व्यवस्थापकीय संविधान सबै कामहरू फैसला गर्नको निम्ति निर्णय गरेको हो। जस्ट सानो त्यत्तिकै सिम्पल चाहिँ तरिकाले यो गर्ने यो होइन हो। हामीसँग सबैभन्दा समस्या कहाँनिर थियो भने संविधान निर्माण गर्ने सबैभन्दा महत्वपूर्ण कुरा थियो। हामी यो कुरा पनि भनिरहेछौँ, संविधान निर्माण गर्ने महत्वपूर्ण कामलाई यताउति नपरोस् भन्नका लागि हामी यो कुरा बोलिरहेका छौँ। भनेको तपाईँले राष्ट्रपति या प्रधानमन्त्री पाउनु भएन भने संविधान लेखन हामीले पाएनौँ भने होइन, यो कुरा यसरी नेगेटिभ नसोच्नु, सकारात्मक तरिकाले जनताले हालेको मत त रविन्द्रजी एउटा नेगेटिभ भोट हो, विश्लेषकहरूले पनि भनेका छन् होइन। दोस्रो भनेको तपाईँ दुईवटा राजनीतिक दलहरूको संघीयताका विषयमा जुन खालको एकमत जस्तै देखियो त्यो विषयमा हाले, तपाईँहरूले संघीयताको आधारका विषयमा भन्नुभयो, हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने संसद अथवा निर्वाचित निकाय के हो त्यसका आधारमा बुझ्नु पर्दछ, एकैछिनमा के भयो भन्ने एउटा घटनाका आधारमा मात्रै बुझ्नु हुँदैन। के फरक पर्छ, जस्तै भारतहरू हाम्रै छेउमा छ, उसको अबको 4 महिना पछाडि त्यहाँ चुनाव हुँदैछ, राष्ट्रपतिको चुनाव भइसक्यो, त्यहाँको राष्ट्रपति त परिवर्तन हुनुहुन्न त्यति बेला। ए बाबा त्यहाँको त तिनीहरू छ नि, कति अवधि त स्वतः त्यही टाइममा हुन्छ नि, हाम्रो पनि संविधान लेखेपछि टेन्युर बनाउनु होला नि त तपाईँहरू। होइन होइन, एउटा कुरा के छ भने यो अर्को संविधान सभा हो, पहिलाको भन्दा पृथक फरक
सार्वम सत्ता संविधान सभा हो तपाईँ भन्नुहुन्छ अनि पहिलाको भन्दा फरक जनाले संसारको त्यसले काम गर्नुपर्छ भन्ने कुरा भन्नुहुन्न भने त यो त ठुलो आग्रह हो. मेरो मनमा त एउटा गजबको कुरा खड्क्यो. अघिल्लो संविधान सभाले गरेका सहमतिहरूको अपनत्व लिने भनेर तपाईँहरूको घोषणा पत्रको पहिलो पुनामा छ. मैले दोहोऱ्याइ तेह्रै पढाएको छु है. अनि संविधान सभाले गरेका कामहरूको अपनत्व लिन चाहिँ यो सार्वभौम संविधान सभा भएन तपाईँहरूलाई. त्यहाँ गरेका कामहरू लिन अप्ठ्यारो अब्जेक्सन रहेन. एक वर्षका लागि राष्ट्रपति पद राखिरहनु तपाईँहरूलाई अब्जेक्सन. बाबा त्यो संविधानको इस्यु हो. संविधानको इस्यु जुन इस्यु पार्टीले आज पनि त्यही कुरा बोलेको छ भनेपछि त्यो स्वतः हुने भयो. त्यो त इस्युको कुरा हो. राष्ट्रपति परिवर्तनको विषय चाहिँ बोल्नु भएको थिएन घोषणा पत्र. ए बाबा राष्ट्रपतिको परिवर्तन बोलिरहनु पर्ने विषय नै थिएन के. त्यो त सिम्पल हुने कुरा हो. आज चाहिँ अब नयाँ संसद आयो पहिला को सभापति चाहिँ तिटी रहने भन्ने रहन्छ र पार्लियामेन्टमा कि यसो हो. तपाईँहरूको चाहिँ विगतमा मान्छेले है फेरि नकारात्मक भयो भन्नु होला. सुनेको कुरा त जस्ता तस्तै भन्न पर्यो. एमाले नाफा बिनाको कुरै गर्दैन. त्यो भएर हिजो 33 हुँदा पनि दुई दुईचोटि प्रधान भयो भन्छन् राजेन्द्रजी. कि त्यो त लक्षित छ सोधे मात्र. एकदम एकदम राजेन्द्रजी म एउटा कुरा भन्न चाहन्छु. यो यहाँबाट सबै श्रोताहरू हुनुहुन्छ. सरकार तपाईँले चाहिँ त्यो छोड्दिन भन्ने चाहिँ यो पनि म हुनै पर्छ भन्ने चाहिँ एकदमै धेरै चाहिँ पवित्र कुनै स्वार्थ नभएको होइन. यो सिस्टम अनुसार गरौँ भन्ने कुरा चाहिँ स्वार्थ भएको भन्ने बुझ्नुभयो भने धेरै रङ हुनेछ, धेरै गल्ती हुनेछ. केही मान्छेहरू एमालाई धेरै नकारात्मक तरिकाले मात्रै भन्न खोजिरहे तर जनताले त्यसरी नकारात्मक बुझेको रहेनछ थिएन. अहिले पनि भन्न चाहन्छु हामी सरकारमा नरहेर पनि राष्ट्रपति नभएर पनि सभामुख नभएर पनि अथवा अरू केही कुरा नभएर पनि संविधानले हिजो पनि त्यो घुर्क्याएको होइन तपाईँहरूले. एउटा कुरा बुझ्नुहोस् हिजो पनि संविधान कसै कारणले बनेको थिएन एकपल्ट राम्रोसँग सोच्नुहोस्. अतिवाद एउटा थियो. आज पनि तपाईँले अर्को अति निकाल्नुभयो भने अहिले त हामीले चाहिँ होइन हामीलाई त के नभए पनि हुन्छ भने तपाईँले त एमआलएलाई त के छ र घाम जस्तै छर्लङ्ग छ. तपाईँको अध्यक्षले वर्ष वर्षमा पालो पालो पनि गरौँ भन्नुभएको थियो. त्यसपछि मात्रै राष्ट्रपतिको विषय आयो. यसले गर्दा त आशंका जन्मा छ. राष्ट्रपति पालो पालो छैन. होइन होइन यो सरकारको नेतृत्व पालो पालो भन्नुभएको. ए बाबा त्यो त हाम्रो अध्यक्षले मात्रै होइन. त्यो त एउटा समाधानको कुरा थियो. ए बाबा त्यसो भए सहमतिको लागि रोटेसनमा पनि जान सकिन्छ है. अगाडि अघिल्लो पटक अघिल्लो संविधान सभामा संविधान निर्माण गर्नको निम्ति नेकपा एमाले भित्रदेखि जति प्रयास गर्यो नि जति पहल र मेहनत गर्यो नि त्यो कसैले पनि गरेकै थिएन. एउटा हरेक आफ्नो ठाउँमा बसेका थिए. यो चाहिँ अन्त्येष्टि गरिसकिएको छोराका विषयमा जति तपाईँ हामीले व्याख्या विश्लेषण गरे पनि छोरो फर्किँदैन सर. फर्किँदैन तर अघिल्ला घटनाबाट शिक्षा लिन सकेन भने इतिहासबाट शिक्षा नलिनेले कहिल्यै पनि अगाडिको बाटो पनि हिँड्न सक्छ. खै त इतिहासबाट शिक्षा ल्याएको जनमतबाट शिक्षा ल्याए त देखिएन. जनमतबाट शिक्षा नलिने भनेको नै अहिलेको यही हामी छलफल गर्दैछौँ. यो सबैको दोष काङ्ग्रेसको हो. होइन होइन म के मात्रै भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस यो विषयमा डेमोक्रेटिक तरिकाले बहसमा हुन तयार छ. उनले औपचारिक निर्णय नगर्दै तपाईँहरू दुई कदम अगाडि बढेर औपचारिक निर्णय गरिदिनु भयो. होइन होइन औपचारिक निर्णयको कुराको होइन कि तपाईँले एउटा कुरा राम्रोसँग के बुझ्नुहोस् भने जब त्यो बहसमा छ जब त्यो छलफलमा छ अनि एउटा डेमोक्रेटिक पार्टी नेकपा एमाले मलाई कस्तो पर्छ भन्ने आधारमा होइन डेमोक्रेटिक सिस्टम के हुन्छ भन्ने आधारमा काङ्ग्रेस र एमाले दुईटा मिले पछाडि बहुमत पनि भयो दुईटैको नजिक नि आयो हामीले आफ्नो आफ्नो तरिकाले जे पनि गरिदिउँ भन्न मिल्छ डेमोक्रेसीमा. यही हो डेमोक्रेसी. तपाईँको घरमा तपाईँलाई अथोरिटी आयो म जे पनि गरिदिउँ त्यो त्यसरी अथोरिटी पाउनु भएको हो. सिस्टमबाट जानु पर्दैन. तपाईँले अर्कोलाई त सोध्नु भए पनि छैन. फेरि यही कुरो मैले तपाईँलाई सोधेँ भने आजसम्म काङ्ग्रेस र एमाले बाहेक अरूसँग तपाईँहरूले एक कदम छलफल गर्नु भएको छैन. विगतमा चार दलले गर्नुहुन्छ फड्के किनारा साथी हुनुहुन्थ्यो. छलफल चाहिँ चल्दैछ. हिजो औपचारिक हिसाबबाट हाम्रो पार्टीले वार्ता समिति बनाएको छ सबैसँग छलफल गर्ने र हामी के चाहन्छौँ भने सबैलाई यो प्रक्रियामा सामेल गराएर संविधान निर्माणको कुरालाई सुनिश्चित गर्ने हो. हाम्रो अत्यधिक प्रयास हुन्छन्. होइन आउँदै आउनु भएन. मुलुकले आफ्नो कोर्स राजनीतिले आफ्नो कोर्स लिन्छ. त्यसले गर्दाखेरि हाम्रो सबैसँग वार्ता सम्वाद गरिकन यी समस्यालाई समाधान गर्ने एउटा सोलुसनमा जाने कुरा यस्तो हुन्छ कि हुँदैन रविनजी. तपाईँहरूले सरकार गठनका लागि काङ्ग्रेस इतरका शक्तिसँग
समीकरणका लागि प्रयास यो वार्ता कि नगर्ला? असम्भव, एकदमै असम्भव। कतिपयले 51 सालको 9 महिना पछाडिको परिदृश्य अब तिर्नका लागि उद्यत छ एमाले? होइन, तपाईँ यो नियत एमालेलाई हेर्ने एकदम नकारात्मक दृष्टिकोण भएको मान्छेहरूको त्यति बेला भाव नि तपाईँहरूको 9 महिना पछाडिको सरकार चाहिँ 9 महिना तपाईँहरू ठुलै हुनुहुन्थ्यो तर सानो दलले सरकार, सुन न, 9 महिनाको सरकार चाहिँ सिम्पल्ली जेनरली राम्रो काम गरिरहँदाखेरि पनि एउटा सामान्य मानवीय संवेदनालाई पनि ख्याल नगरिकन हेलिकप्टरबाट चाहिँ लडेको मनमोहन अधिकारी दुर्घटना भएको हस्पिटलमा बस्दाखेरि हस्पिटलबाट चाहिँ एक हप्तापछि निको हुने सम्भावनालाई होइन एक हप्ता पनि पुर्न सक्दिन भन्ने पनि हामी छौँ नि त। त्यसले गर्दाखेरि अनि त्यही चाहिँ तपाईँहरू त्यही लिएर बस्नु भएको छ कि 51 सालको परिस्थिति होइन यो संविधान सभा हो, त्यो बहुमतबाट छिनोफानो गर्ने अवस्था हो, यो बहुमतबाट छिनोफानो होइन सहमतिबाट छिनोफानो गर्ने फोरम हो। त्यसले गर्दाखेरि संविधान निर्माण गर्ने प्राथमिक शर्त हो, त्यसका लागि हामी सबैलाई एक ठाउँमा ल्याउनु पर्नेछ। ल्याएन भने दुई तिहाई पुग्ने गरी ल्याएर अगाडि बढ्नु पर्नेछ। मुलुकले अल्झन र अल्झाउन मिल्दैन, तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु यो संवाद यो छ उसले चाहिँ छलफलले एउटा फेरि सहमतिमा ल्याउनको निम्ति ती ठाउँहरूमा एउटा समझदारी हुनको निम्ति सहयोग पुर्याउँछ। तर एउटा कुरा, तपाईँको समझदारीमा ए नेकपा माओवादी कहाँनिर पर्छ? छलफल गर्ने हो पोजिसनले एउटा सिम्पल चाहिँ जनादेशले त दिइसकेका छ होइन यो ठाउँमा पर्छ भन्ने। तपाईँहरूलाई पनि हिजोको उहाँहरूको जिताहरूको एउटा मनस्थिति ह्याङओभर भन्नुहुन्थ्यो, तपाईँहरूको पनि अभिव्यक्तिमा काहीँ काहीँ चाहिँ आफसे आफ झल्किँदो रहेछ होइन? छैन छैन छैन, उहाँहरूले हिजो म फेरि त्यो भन्न चाहन्न, हरुवा भन्नुभएको थियो के भन्नुभएको थियो, आज हामी राम्रो महत्त्वपूर्ण भूमिकासहित एउटा कुरा के छ भने सङ्ख्या कम र बेसी भयो होला होइन, तर भूमिका जनआन्दोलनकारी शक्तिको खास गरिकन तिनवटा पार्टीको भूमिका आज पनि उत्तिकै हो, बराबरै हो। यो कुरालाई चाहिँ हामीले आत्मसात गर्छौँ। उनीहरूलाई पनि सरकारमा लाने प्रयत्न हुनेछ? एकदमै हुनेछ। नेकपा माओवादीलाई होइन, हामी कहाँ पनि छलफल गरिरहेको छौँ त, उहाँहरूसँग छलफल गरेर सजिलो छ त्यसको निचोड होइन, हाम्रा प्रयासहरू ए बाबा सजिलो छैन असजिलो छ भनेर त्यो बाटो हिँड्दैन हिँड्ने र असजिलो चाहिँ पो लाई सजिलो बनाउने असजिलोलाई पो समाधान गर्ने त्यो पो हो राजनीतिको कुरा। रविनजी अन्तमा छौँ, अब एक शब्दमा भनिदिनुहोस् है, अहिलेको संविधान सभामा अहिलेसम्म निर्वाचित सभासदहरू हेर्दाखेरिमा 50 वर्षभन्दा माथिकाहरूको बहुमत देखिएछ, तपाईँ युवाहरू बडो हस्तक्षेपकारी कुरा गर्नुहुन्थ्यो, उमेरका हिसाबले चाहिँ युवाहरूको बहुमत त्यहाँ रहेन। हिजोका युवा सभासदहरूको, तपाईँ पनि सभासद हुनुहुन्थ्यो होइन, सभासदहरूलाई आरोप के थियो भने यी पार्टीको व्हिप, पार्टीको विचार, पार्टीको बाटो, पार्टीको गडबडभन्दा बाहिर आउन सकेनन् भन्ने थियो। अहिले पनि युवा सभासदहरू तपाईँहरू ठुलै सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरूसँग आशा के गर्ने हो? युवाहरूले भनेको पार्टीको सिस्टमबाट बाहिर जहाँ युवा भनेर त होइन नि, संविधानका लागि पार्टीको व्हिप त संविधानमा लाग्दैन नि। तर सुन्नुहोस्, एउटा युवाहरू भनेको पार्टीको सिस्टमबाट बाहिर जाने अराजक हुने भनेर त होइन, युवाहरू पार्टीको सिस्टमभित्रै रहने हो, तर पार्टीको सिस्टमलाई इफेक्टिभ बनाउने हो, प्रदर्शन गर्न सक्ने पनि हो होइन, त्यसमा लभिङ गरेर बोलेर भनेर गर्ने हो। मलाई लाग्छ हिजो अब फेरि हाम्रो अर्को सोसाइटी चाहिँ लगेर यस्तो गर्यो भन्ने पनि छ, तर त्यसको त्यस हिसाबमा हामीले पर्याप्त मात्रामा गरेका हौँ, पर्याप्त मात्रामा गरेका हौँ, तर पुगेको छैन। त्यसले गर्दाखेरि हामी त्यो पुग्ने गरी गर्नुहुन्छ, हामी पार्टी आफ्नो पार्टीलाई र संविधान सभालाई प्रभावकारी बनाउनको निम्ति हाम्रो भूमिकालाई प्रभावकारी बनाउन सकेसम्मको प्रयास गर्छौँ। तपाईँको समय र विचार दुवैको लागि धन्यवाद। धन्यवाद। रविन्द्र अधिकारी हामीसँग हुनुहुन्थ्यो, नेकपा एमालेका युवा नेता। यही कुराकानीसँगै व्यक्ति विषय र विशेष आजका लागि यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नु होला एभेन्यूज टेलिभिजन। नमस्ते।